आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा। उपस्थित भएको छु, मेरो नाम शंकर अधिकारी हो। साथीहरु, तपाईले दृश्यमा देखिरहनु भएको छ एकदमै सुन्दर घर रहेको छ, भर्खरै मात्रै फिनिशिङ भएको यो नयाँ घर चाहिँ बिक्रीमा आएको छ। म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो मात्र 5-7 मिनेटको भिडियो हुनेछ। साथै तपाईले माथि टपमा देख्न सक्नुहुन्छ एउटा सोलर र चाहिँ दुईवटा ड्रम राखिएको छ भन्देखिन माथिसम्मै चाहिँ टाइल मार्बल गरिएको एकदमै फिनिशिङ एकदमै राम्रो घर रहेको छ। भर्खरै मात्रै फिनिशिङ भएको हो। 3 आना क्षेत्रफलमा बनेको घर हो साथीहरु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ हाइवेबाट अथवा चाहिँ जुन त्यो लोकल गाडी लाग्ने ठाउँबाट 1 किता मात्रै भित्र रहेको छ है त। ठ्याक्क चाहिँ लोकल गाडी लाग्ने 33 फिटको बाटोबाट 1 किता भित्र 13 फिटको बाटोमा रहेको दक्षिण मोहडाको चाहिँ यो घर बिक्रीमा आएको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ है साथीहरु। फुटुङमा रहेको छ, 30 फिटको बाटोबाट 1 किता भित्र तपाईले देखि नै हाल्नुहुन्छ। ठ्याक्कै चाहिँ बिक्रीमा रहेको घर यही नै हो। 3 आना क्षेत्रफलमा बनेको दक्षिण मोहडाको 3.5 तलाको घर रहेको छ। 14 वटा कोठा रहेको छ साथीहरु है त। यो हाइवे भयो, हाइवेबाट ठ्याक्कै 1 किता भित्रको रहेको हो। यही नै घर चाहिँ बिक्रीमा रहेको छ। अब म तपाईलाई यो घरको भित्रका दृश्यहरु देखाउने छु। मज्जाको एउटा गाडी राख्ने पार्किङ रहेको छ भने केही मोटरसाइकल पनि पार्किङ गर्न सक्नुहुन्छ तपाईले। त्यस्तै गरेर एउटा तला चाहिँ भाडामा गइसकेको छ भने अर्को एउटा सेकेन्ड फ्लोर चाहिँ भाडामा जान बाँकी रहेको छ र माथि टपमा चाहिँ आफै बसिरहनु भएको छ। म सबै दृश्य देखाउने छु। एउटा स्ट्यान्डर्ड गेट यहाँ तपाईले पाउनुहुन्छ। अब म भित्र छिर्दछु। मज्जाको एउटा गाडी तपाईले यहाँ पार्किङ गर्न सक्नुहुन्छ साथीहरु। पार्किङको स्पेस पनि ठुलै रहेको छ है। ठुलो साइजको पार्किङ स्पेस तपाईले देख्नुहुन्छ भने यतापट्टि साइडमा चाहिँ यति स्पेस रहेको छ बाइकहरु राख्नको लागि। ओके, अब म माथि जान्छु। माथिसम्मै चाहिँ काठकै झ्याल ढोकाहरु रहेका छन् है त। र चाहिँ एकदमै बलियो गरी नयाँ मापदण्डमा बनेको घर छ साथीहरु। र यहाँ तपाईले जाली खापाहरु देख्न सक्नुहुन्छ। यो तला चाहिँ अहिले भाडामा गएको छ। 4 वटा कोठा रहेको छ भने यहाँ चाहिँ तपाईले 12,000 लिटरको रिजर्भ ट्याङ्क देख्न सक्नुहुन्छ साथीहरु। र बाहिर निस्कनको लागि त्यहाँनेर ढोका पनि रहेको छ अथवा चाहिँ पछाडी जानको लागि। र अब म तपाईलाई सेकेन्ड फ्लोरको दृश्य देखाउने छु साथीहरु है त। कोठाको साइजहरु सेम साइजको हो। तलको फ्लोरमा पनि अथवा फर्स्ट फ्लोरमा पनि सेम साइजको रहेको छ भने सुरुमा हामी चाहिँ लिभिङ रुममा आउने छौं। यो चाहिँ चिटिक्क परेको लिभिङ रुम तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो लिभिङ रुमबाट चाहिँ साथीहरु पहिला सुरुमा चाहिँ म यो एउटा सेपरेट रुम तर्फ जाने छु। तपाईले देख्न सक्नुहुन्छ कोठाको साइजहरु 10, 11, 10, 12 साइजका चाहिँ कोठाहरु तपाईले देख्न सक्नुहुन्छ। कुनै 12-12 साइजको पनि कोठाहरु रहेका छन्। र यहाँ तपाईले अर्को एउटा कोठा देख्न सक्नुहुन्छ साथीहरु। र यो कोठाको लागि चाहिँ झ्याल यतापट्टि साइडमा पनि रहेको छ है त। यो तपाईले देख्न सक्नुहुन्छ। कोठाहरु सबै कोठाहरु उज्याला कोठाहरु छन् साथीहरु है। र यहाँनेर चाहिँ बाथरुमको दृश्य देखाएँ। टक्क चाहिँ कमोड बाथरुम सहितको चाहिँ रहेको छ। र यो बाथरुम पछाडी चाहिँ म तपाईलाई अर्को एउटा कोठाको दृश्य यहाँ देखाउँदछु। यो फ्लोरमा चाहिँ किचन रहेको छ। तपाईले देख्नुहुन्छ फर्स्ट फ्लोरमा र सेकेन्ड फ्लोरमा यहाँनेर तपाईले किचन सेट देख्नुहुन्छ भने थर्ड फ्लोरमा चाहिँ किचनको सेट छैन, माथि टपमा चाहिँ रहेको छ। अब म बाहिर निस्कन्छु साथीहरु र चाहिँ थर्ड फ्लोरतर्फ जानेछु। थर्ड फ्लोरमा जानुभन्दा पहिला यहाँनेर तपाईले चाहिँ टक्कको यो डोर देख्न सक्नुहुन्छ, गेट तपाईले देख्नुभयो। अब माथि जानेछु र यहाँभन्दा माथि अथवा चाहिँ थर्ड फ्लोर र माथि 3.5 तलामा भनौँ न हैन, 1.5 तलामा चाहिँ आफै बसिरहनु भएको छ। अब म ठ्याक्कै साथीहरु थर्ड फ्लोरमा आइपुगेको छु र यहाँ सुरुमा लिभिङ रुम देख्न सक्नुहुन्छ। सेम यही नै साइजको चाहिँ लिभिङ रुम तल पनि रहेको छ जुन तपाईले देखि नै हाल्नु भएको छ, जुन खाली कोठा। अब यो लिभिङ रुमबाट चाहिँ म अर्को चाहिँ एउटा सेपरेट रुममा जाने छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदमै आकर्षक खालको कलरहरु लगाइएको छ साथीहरु। भर्खरै मात्रै फिनिशिङ भएको घर हो भने मजाको कोठाहरु चाहिँ एकदमै उज्याला उज्याला रहेका छन् भने ठुल्ठुलो साइजको पनि रहेको छ। यो कोठा पनि एकदमै ठुलो साइजको रहेको छ तपाईले देख्न सक्नुहुन्छ। अब यो एउटा बेडरुम भयो, अर्को एउटा बेडरुम यतापट्टि रहेको छ। सुरुमा म बेडरुम देखाउने छु र यो बेडरुमको लागि चाहिँ विन्डो उतापट्टि साइडमा तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। ओके साथीहरु, अब यो रुम पछाडी चाहिँ म यहाँनेर तपाईलाई बाथरुमको दृश्य देखाउँदछु। ओके, पानीको पनि राम्रो सुविधा रहेको छ साथीहरु। पानी मज्जाको छ, ढलको सुविधा भइसकेको छ। यहाँनेर अर्को एउटा बेडरुमको दृश्य देखाएँ मैले तपाईलाई। ओके साथीहरु, अब म यहाँबाट चाहिँ माथि टपमा जानेछु र टप में साथीहरु दुईवटा कोठा रहेको छ, एउटा किचन र अर्को एउटा चाहिँ मास्टर बेडरूम रहेको छ एट्याच बाथरूम सहित को। र सुरुमा माथि अगाडि जानु भन्दा पहिला चाहिँ यहाँ एउटा पूजा कोठा पनि रहेको छ सानो, म यो पूजा कोठाको दृश्य देखाएँ। ओके, अब म तपाईलाई यहाँ रहेको दुईवटा कोठाहरुको दृश्य देखाउने छु। सुरुमा चाहिँ साथीहरु यो टक्क चाहिँ तपाईले देख्न सक्नुहुन्छ, ठूलो स्पेस यहाँ रहेको छ, तल पुरै टाइलहरु लगाइएको छ। अब यो किचनको दृश्य देखाएँ मैले तपाईलाई, यो किचन पनि राम्रो किचन मोडुलर किचन सेट यहाँ तपाईले पाउनुहुनेछ साथीहरु। किचन र्याकहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ, आकर्षक खालको ग्रेनाइटहरु राखिएको छ भने चिमनीहरु तपाईले देखिहाल्नु भयो हैन। अब यहाँ तल चाहिँ राखेको टाइलहरु, डाइनिङ टेबलहरु यहाँ तपाईले पाउनुहुन्छ। ओके, अब म यहाँबाट बाहिर निस्कन्छु र अर्को यतापट्टि साइडमा रहेको कोठाको दृश्य देखाउँदछु। यो चाहिँ साथीहरु मास्टर बेडरूम रहेको छ, यता तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ ठूलो साइजको कोठा रहेको छ र यतापट्टि सम्म रहेको छ साथीहरु। ओके, यो मैले बाथरूमको दृश्य देखाएँ मैले तपाईलाई। ओके साथीहरु, अब म तपाईलाई छतमा गएर छततिरका केही दृश्यहरू देखाउने छु। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो साथीहरु। मजाले तल एउटा गाडी राख्ने पार्किङ तपाईले देखिहाल्नु भयो, केही बाइकहरु पनि राख्न सक्नुहुन्छ है। त टोटल चाहिँ साथीहरु 14 वटा कोठा रहेको छ। 2 फ्ल्याट चाहिँ भाडामा दिएर माथि 1.5 तलामा चाहिँ आफू बस्न सक्ने तरिकाले चाहिँ माथि सोलर र चाहिँ 2 वटा ड्रमको दृश्य देख्न सक्नुहुन्छ। यही नै घर चाहिँ बिक्रीमा रहेको छ साथीहरु। मूल्य चाहिँ उहाँले 2 करोड 60 लाख रुपैयाँमा केही मिल्न सक्ने भन्नुभएको छ र यदि तपाईको जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सकिने भएको छ है त। र सम्पर्क नम्बर चाहिँ 9851036903 9851036903 रहेको छ। उहाँलाई फोन गरेर यो घरको बारेमा थप बुझ्न सक्नुहुन्छ भने यो घरलाई भिजिट गरेर खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को फुटुङको स्कुलसँगै रहेको छ। फुटुङ स्कुल, स्वास्थ्य चौकी, फुटुङ पार्क सँगै रहेको यो घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। हस् साथीहरु, आजको घर तपाईलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।